नमस्कार, म हास्य कलाकार किरण किसी ए राता मकै। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई तपाईँले लाइक र सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। म पनि हेर्छु, तपाईँ पनि हेर्नु होला नि। हाम्रो सङ्गठनको आज 12 वार्षिक उत्सव हो। हुन त हामी उद्योग व्यापारी हो, यो पनि अब हाम्रो केही सामाजिक उत्तरदायित्व पनि हुने हुनाले एउटा केही काम गरौँ वार्षिक अवसरमा भनेर हामीले चाहिँ एउटा यो लुम्बिनी अञ्चल अस्पतालमा सफाइ कार्यक्रम लिएर आएको हो। र यो कार्यक्रमले खासै अब त्यति धेरै अस्पताल सफाइ त हामी गर्न सक्दैन किनभने अवसर अस्पताल पनि ठुलो छ। त्यो पनि एउटा सन्देश दिन चाहन्छु किनभने जहाँबाट चाहिँ अब मान्छेहरू निरोगी भएर निस्किनु पर्ने हो त्यही संस्था नै फोहोर मैला होइन को एउटा जोड्नुहोस्। जो कि मान्छेहरूले कम्प्लेन गरिदिनु अब सरकारले नप्रयोग गर्न सकिँदैन। एमर्जेन्सी गयो भने अब त्यहाँ त्यस्तै लाखहरू भनभन्दै हुन्छ भनेपछि जहाँ एउटा विश्वास जस्तै हामी अब अहिले अब उपमहानगरपालिका छौँ, अब हामी महानगरपालिकामा मेरो उन्मुख भएको अवसरमा एउटा स्वास्थ्यको हिसाबले पनि यसलाई अलिकति अगाडि लगौँ भनेर हामीले एउटा सन्देशमूलक कार्यक्रम गर्न परेको हो। आज आफ्नो संस्थाको स्थापना दिवस पारेर टोल अञ्चल अस्पतालको सरसफाइमा कार्यक्रम आयोजना गरेर अति उदाहरणीय र स्थापना वर्ष भनेको जन्म वर्ष हो। जन्म वर्षमा चाहिँ हस्पिटलमा जन्मेका बालबालिकालाई कस्तो सरसफाइ चाहिन्छ, त्यसको परिसर कस्तो सफा चाहिन्छ र उसले भोलि समाजको नेतृत्व गर्ने हुनाले त्यसरी नै संस्था पनि जन्मदिन मनाउँदाखेरि सरसफाइबाट सुरु गर्नुभएको छ। यो प्रतीकात्मक छ। अहिले अध्यक्षजीले भन्नुभयो कि हामीले एकछिन सफा गरेर हस्पिटल सफा हुने होइन, तर हस्पिटल एक त हाम्रो समाज सबै ठाउँमा स्वच्छ र सफा बनाउनुपर्छ, त्यहीमाथि पनि हस्पिटल भनेको अत्यन्त संवेदनशील स्वास्थ्यसित जोडिएको र विभिन्न खालका चाहिँ बिमारीहरू रोगीहरू बच्चाहरू आउने ठाउँ भएको हुनाले यसका प्रत्येक कुराहरू हस्पिटलजन्य स्वास्थ्य सुरक्षाका कुराहरूमा अत्यन्त ध्यान दिनुपर्ने र यसको परिसर सरसफाइ हुनुपर्ने, यो हाम्रा लागि आज यो सार्वजनिक क्षेत्र सरकारी क्षेत्र अत्यन्त यी विषयमा जवाफदेही छैन भन्ने सन्देश गएको छ र समाजले हामीलाई कुरीकुरी गरिरहेको छ। त्यसो भएर मैले आजभन्दा पहिला रोटरीको कार्यक्रममा पनि यही परिसरमा बसेर यो हस्पिटलका साथीहरूलाई यहाँको नेतृत्वलाई यहाँको प्रशासनलाई मैले आगाह गराएको थिएँ, तपाईँ आफूभित्रबाट सफाइ सुरु गर्नुहोस्। बुटोल उपमहानगरपालिकामा पनि हामीले हाम्रो परिसरबाट सुरु गरेका थियौँ, मैले कुचोलीहरू सुरु गरेको थिएँ र हामी आफ्नो ठाउँबाट सुरु गरौँ र प्रत्येक नागरिकले आफ्नो घरबाट सुरु गरेपछि बुटोल सुन्दर सफा बन्छ। त्यस कारणले यो सन्देश हजुरहरूले दिनुभएको छ, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु बुटोल उपमहानगरपालिकाको तर्फबाट र यो हस्पिटल प्रशासनलाई पनि म विशेष सुझाव दिन चाहन्छु कि यसको सरसफाइमा विशेष ध्यान दिन पर्यो र यसमा रहेको दरबन्दीका मान्छेहरूले मात्रै जसले जे काम गर्नका लागि भनी खटाइएको छ उनीहरूले इमान्दारीका साथ त्यो क्षेत्रको काम गर्दा पनि हस्पिटल सफा हुनेवाला छ, यो सूचना पनि हामीलाई थाहा छ। तर तिनीहरूकोलाई नै सही ढङ्गले परिचालन नगरेको अवस्था देखिएको छ। त्यस कारण हामी सबै मिलौँ, आलोचना गर्नुभन्दा पनि सबै मिलेर सबैले सबैलाई सघाएर हामी त्यस्तो खालको मनोविज्ञान त्यस्तो खालको सोच त्यस्तो सकारात्मक सोचतिर हाम्रो समाजलाई लान सकौँ। हजुरहरूको जस्तो संस्थाले यो एउटा प्रतीकात्मक रूपमा एउटा चाहिँ समाजमा सन्देशमूलक कार्यक्रम आज गर्नुभएकोमा सबैलाई धन्यवाद ज्ञापन गरेर यस्तो अति महत्त्वपूर्ण काममा म आफू सरी हुन पाउँदाखेरि मेरो आजको बिहानको समय पनि सही काममा राम्रो काममा सदुपयोग भयो भन्ने मैले महसुस गरेको छु। धन्यवाद।
सामग्रीहरू चाहिँ स्वागत थियो है प्रशान्त।